सरकारले मालपोत ऐन संशोधन सम्बन्धी विधेयक पुनः प्रतिनिधि सभामा दर्ता गराएको छ सरकारले घर जग्गा कारोबार गर्न अनिवार्य इजाजत पत्र लिनुपर्नेदेखि नलिई कारोबार गरे सजायसम्मको विषय समेटेर मालपोत ऐन संशोधनको प्रक्रिया अघि बढ़ाएको हो कानून मन्त्री ध्रुव बहादुर प्रधानले सम्पत्ति शुद्धिकरण मनी लण्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गराउनु भएको हो अघिल्लो संसदको अन्त्यमा सरकारले यही विधेयक ल्याएको थियो तर राष्ट्रिय सभाले पारित नगर्दा संसदको कार्यकाल सकिएसँगै संशोधन विधेयक निष्क्रिय बनेको थियो सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको क्षेत्रमा सूचनामा उल्लेख भएको क्षेत्रफल वा रकमको सीमाभन्दा बढीको खर्चका कारोबार गर्न इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ यस प्रावधानलाई थप स्पष्ट पार्दै संशोधन विधेयकमा कुनै शुल्क लिएर वा नलिए कसैको खर्चका खरिद वा बिक्री गर्न सहयोग गर्ने खरिद वा बिक्री गर्न सहयोग गर्ने परामर्श दिने वा सो विषयमा अन्य कुनै प्रकारले व्यावसायिक रूपमा सेवा उपलब्ध गराउनेलाई कर्जका कारोबार परिभाषित गरिएको छ यस्तै इजाजत पत्रका लागि सम्बन्धित व्यक्तिले तोकिएको मोजिमको विवरण कागजात्र दस्तुर सहित सरकारी राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अधिकारी समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ अधिकारी तोक्दा सरकारले नेपाल सरकार वा प्रदेश सरकारको कुनै अधिकारी तोक्न सक्ने प्रावधान संशोधन विधेयकमा समेटिएको छ कर्जकाको इजाजत पत्र पाँच वर्षका लागि मान्य हुने व्यवस्था गरिएको छ संशोधन विधेयकमा इजाजत पत्र प्राप्त व्यक्तिलाई निर्देशन दिन निरीक्षण र सुपरिवेक्षण गर्ने विषय पनि उल्लेख छ यस्तै सरकारले जुनसुकै समयमा इजाजत पत्र खारेज गर्न सक्ने व्यवस्था पनि गरेको छ यसैगरी इजाजत पत्र नले कर्जका कारोबार करिमा सजाय समेत तोकेको छ कारोबारको बिगो खुलेकोमा बिगो बमोजिम र बिगो नखुलेकोमा दश लाख रुपियाँ जरिमाना गर्न सक्ने प्रावधान सरकारले संशोधन विधेयकमा समेटेर प्रस्ताव गरेको छ